डोटी जिल्ला पस्नाली गाविस ओडा नम्बर 2 कोटगाउँमा जन्मनु भएका देउडा गायक गोरख नेपाली चट्टानको पहिलो प्रस्तुति लाई गई झलिमली। आफ्नै स्वर तथा संगीतमा तयार पारिएको यस गीतमा स्वरमा साथ दिनु भएको छ गौरी भट्टले। विशेष सहयोगी कल्पना नेपाली, सहयोगी हरेश नेपाली, दीर्घ बलायर, दिपेन्द्र ऐर र खडक नेपाली। रेकर्डिङ अलिसा डिजिटल रेकर्डिङ स्टुडियो अत्तरिया कैलाली। फोन नम्बर 98 48 74 71 99। हसाने बानी लाई गई जाली माली उसाई तेरा दम पशु आए सैसर पराई की भाई गई मेरा मन की गाली संग बसान्या थियो लाई गई झाली माली सुहा मेरो मन पसुवाए सैसल पराई की भई गई मेरा मन की गाली
साल पराई की भई गई मेरा मन की गई सँगै जिउने बाजा कसम लाई गई जरी मरी आफैले तोडेर सुहाए सैसाल पराई कि भई गई मेरा मन की गरी सुदूरपश्चिमी काठमाडौँको क्वालिटी दिन सफल एकमात्र रेकर्डिङ स्टुडियो अलिसा डिजिटल रेकर्डिङ स्टुडियो बरपिपल गल्ली अत्तरिया कैलाली सम्पर्कका लागि 9848 74 71 9900